नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई, आजको यो भिडियोमा हामी म तपाईँलाई विशेष गरेर यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको है सेक्टर एनालाइसिस गर्ने क्रममा आज मैले तपाईँलाई यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर जुन नेप्सेको फाइनेन्सको एनालाइसिस गरिसकेको छु मैले, आज मैले तपाईँलाई डेभलपमेन्ट ब्याङ्किङ सेक्टर एनालाइसिस गर्दैछु। धेरैजना साथीहरूले हामीलाई रिक्वेस्ट पनि गर्नुभएको थियो। अहिले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको इन्डेक्स हेर्नुहुन्छ भने 5610 छ अहिले है, इन्डेक्समा हेर्नुहुन्छ भने 5610 छ अहिले, र यसले प्रिभियस हाईलाई ब्रेक गरेर जस्तो यो रेन्जमा यसले एउटा हाई बनाएको थियो पहिला, त्यो हाईलाई फेरि ब्रेक गरेर हायर हाई बनाउँदैछ। भनेपछि यसमा नर्मल्ली अवस्थामा पनि हामीले हेर्दा एउटा बुलिस ट्रेन्डमा चाहिँ गएको छ। जस्तो बिहिबारतिर हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 13 अङ्कले बढ्दा अब तपाईँको डेभलपमेन्ट ब्याङ्किङ सेक्टर कतिले बढाएको थियो भन्दाखेरि 67 पोइन्टले अथवा 1.21% चाहिँ बढेको थियो। लगभग 16 डेभलपमेन्ट ब्याङ्कमा 13 बढेको थियो, 13 चाहिँ केही करेक्सन आएको थियो, कतिमा त सर्किट लेभलमा पनि कारोबार भएको थियो। भनेपछि ओभरअलमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि फाइनेन्स पछाडि राम्रो सेटिङ चाहिँ सेटअप चाहिँ देखिँदैछ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा एउटा सर्ट टर्म ट्रेडको लागि। यदि तपाईँसँग पनि यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको स्टकहरू छ, होल्डिङमा हुनुहुन्छ अथवा किन्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि आजको यो भिडियो तपाईँहरूको लागि महत्त्वपूर्ण भिडियो हुनेछ। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र म विभिन्न यो डेभलपमेन्ट ब्याङ्कभित्र भएका विभिन्न स्टकहरूको पनि पर्टिकुलर स्टकहरूको पनि एनालाइसिस गर्नेछु। तपाईँले त्यो स्टकहरू पनि तपाईँसँग छ भने पक्कै पनि त्यो स्टकको एनालाइसिस हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई मात्र आधार बनाएर तपाईँले सेयर खरिद बिक्री नगर्नुहोला, आफूले पनि अध्ययन र अनुसन्धान गर्नुहोला। यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा हायर हाई बनाइसक्यो होइन, अब यहाँभन्दा अगाडि तपाईँको जसरी फाइनेन्स सेक्टरले बनाएको थियो त्यसरी नै डेभलपमेन्ट ब्याङ्कले नि के बनाएको छ, हायर हाई बनाएको छ। भनेपछि यसमा पनि एउटा राम्रो सेन्टिमेन्ट देखिएको छ, भोल्युम पनि पोजिटिभ देखिएको छ। अब इन डेप्थमा म तपाईँलाई एनालाइसिस गर्छु, त्यस पछाडि पर्टिकुलर स्टकहरूको पनि एनालाइसिस गर्दैछु। त्योभन्दा पहिला मैले एउटा इन्फर्मेसन दिन चाहन्छु। जस्तो हाम्रो क्लास बेलुका 8 बजे सन्डे बेलुका 8 बजेबाट हुने क्लासमा यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो व्हाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर फोन गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। बेलुका 8 बजे अनलाइनबाट क्लास हुन्छ, जुमबाट क्लास हुन्छ, र तपाईँ यदि क्लास जोइन गर्नुभयो भने त्यस पछाडि तपाईँहरू ट्रेडिङ ग्रुपमा पनि रहन सक्नुहुन्छ है त। अब त्यस पछाडि अब फर्दर एनालाइसिस म डेभलपमेन्ट ब्याङ्कबाटै गर्छु, अनि त्यस पछाडि तपाईँको पर्टिकुलर स्टकहरूको बारेमा चाहिँ हेर्नेछु है त। अब यहाँनिर हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट 20, 50, 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने तिनटैबाट के छ, पोजिटिभ छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई हल्का ब्रेक मात्र गरेको छ, जस्ट ब्रेक गरेर बसिया छ, माथितिरै बसिया छ। भनेपछि यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने R1 रेजिस्टेन्स फर्स्टलाई चाहिँ ब्रेक गरेर माथि बसिया छ। अब पहिलो टार्गेट R1 अथवा 5800, अहिले कतिमा छ त डेभलपमेन्ट ब्याङ्किङको इन्डेक्स भन्दा तपाईँको 5610 रेन्जमा छ भने अब पहिलो टार्गेट 5800 र त्यस पछाडिको टार्गेट भनेको 6161 अथवा प्रिभियस हाई पनि हुन्छ, त्यो हाईसम्म चाहिँ हामीले के गर्न सक्छौँ भन्दा टार्गेटहरू राख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कको। अब यहाँनिर हेर्नुहुन्छ भने म्याग्डीबाट हेर्नुहुन्छ भने म्याग्डीमा पनि बुलिस क्रसओभर दिएको, बुलिस क्रसओभर स्टिल भ्यालिड छ, पोजिटिभ नै छ है। र आरएसए हेर्नुहुन्छ भने 60 माथि लागिसकेको छ, भनेपछि जब 60 माथि लाग्छ त्यसलाई चाहिँ हामी बुलिस मान्छौँ, भनेपछि यसमा पनि बुल ट्रेन चाहिँ हाबी छ। र अर्को एउटा प्याटर्न यसमा बनिराखेको छ, तपाईँहरूले कतिजना साथीहरूले याद गर्नुभएको छ कि भएको छैन, तपाईँले यहाँनिर हेर्नुहुन्छ भने एउटा प्याटर्न बनेको छ, इन्भर्टेड हेड एन्ड सोल्जर प्याटर्न बनेको छ, त्यसको ब्रेकआउट पनि भइसकेको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने यो क्यान्डलले त्यो इन्भर्टेड हेड एन्ड सोल्जर प्याटर्नको ब्रेकआउट पनि गरिसकेको छ। भनेपछि यसमा पनि एउटा बुलिस प्याटर्न चाहिँ बनेको छ, जसले चाहिँ अब बुलिस सेन्टिमेन्टमा जाँदैछ है भन्ने सङ्केत गराउँछ। यसलाई पनि हामी ओभरअलमा हेर्दा एउटा बुलिस मोमेन्टम चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा देखिन्छ है। जसरी हाइड्रो फाइनेन्स सेक्टरमा एउटा बुल देखिराखेको छ अहिले, त्यस्तै जस्तो अर्को बुलिस सेन्टिमेन्ट देखिने सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क हो। किनभने फाइनेन्समा पनि जम्मा 15 फाइनेन्स थिए, डेभलपमेन्ट ब्याङ्कमा पनि जम्मा 16 जति डेभलपमेन्ट ब्याङ्कहरू छन्, लो क्याप अन्तर्गत पर्छ, यो पनि बढेर जाने चान्स चाहिँ एकदम म्याक्सिमम रहन्छ। के को बेलामा, बुलको बेलामा है।
अब यति कुराहरू गरिसकेपछि तपाईँले बुझ्नुभयो होला डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा राम्रो सेन्टिमेन्ट रहेछ। अब कुन डेभलपमेन्ट ब्याङ्क हेर्ने, कसरी के गर्ने त्यो भन्ने कुराहरू पनि तपाईँहरूलाई हुनसक्छ। अब पर्टिकुलर स्टकहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिन्छु। जस्तो तपाईँसँग नि हुनसक्छ कतिपय डेभलपमेन्ट ब्याङ्कहरू, जस्तै अस्ति बिहिबार सिओआरबिएलले के गरेको रहेछ, लगभग 7% ग्रो गराएर छ, होइन 7%भन्दा माथिको चाहिँ ग्रो रहेछ। अहिले यसलाई हेर्नुहुन्छ भने के छ, 1158 रेन्जमा छ है, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 1158 रेन्जमा छ। भनेपछि यसले राम्रो सेटअप बनाएर एउटा कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ ब्रेकआउट गरेको जस्तो देखिन्छ। तपाईँले हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने ठ्याक्कै कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ यसले के गर्यो भन्दा ब्रेकआउट दिएको छ। हेर्नुहोस् है कति राम्रो सेटअप बनेको छ यसमा। तपाईँले हेर्नुहुन्छ भने जस्तै यहाँबाट ठ्याक्कै एउटा हेर्नुहोस् है, अलि तलबाट ल्यायो भने ल्यायो भने कप प्याटर्न बन्यो, अनि त्यस पछाडि यहाँनिरबाट चाहिँ ह्यान्डल पनि बनिसकेको छ। ल्याइनुहोस् है, कप एन्ड ह्यान्डल प्याटर्न दुइटै प्याटर्न चाहिँ बनिसकेको छ। ल्याइनुहोस् है, कप एन्ड ह्यान्डल प्याटर्नको ब्रेकआउट पनि दिएको छ। भनेपछि यसमा एकदम बुलिस मोमेन्टम चाहिँ देखिन्छ सिओआरबिएलमा है। तपाईँसँग छ भने पनि तपाईँले होल्ड गर्नुहोला, र एटलिस्ट तपाईँले यो रेन्जसम्म चाहिँ घट्दा पनि तपाईँले के गर्नुहोला भन्दा होल्ड गर्नुहोला। यो भनेको तपाईँको यो रेन्जसम्म है, लगभग 980-85 रेन्जसम्मको करेक्सनलाई तपाईँले सामान्य करेक्सनको रूपमा लिएर त्यहाँभन्दा माथि आउने बेलासम्म तपाईँले त्यो रेन्जमा स्टप लस राखेर वेट गर्न सक्नुहुन्छ। र तपाईँले बाई गर्दै हुनुहुन्छ भने पनि यो रेन्जतिर चाहिँ, यो बुलिस माराबुजु क्यान्डलको लो पोइन्टतिर चाहिँ स्टप लस राखेर तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। यसमा पनि एकदम बुलिस मोमेन्टम देखिएको छ, तपाईँहरूले एउटा ट्रेडको स्टकको रूपमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ है। र अब अर्को स्टक तपाईँलाई म देखाउँछु, यासेपिडिबिएल हेरौँ है त। अब सरस्वती तपाईँहरूको स्टकहरूको बारेमा म चर्चा गर्नेछु, यासेपिडिबिएलमा हेर्दैछ है त। यासेपिडिबिएल है, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। अब सप्तकोशीमा पनि राम्रो बुलिस ट्रेन्डमा देखिन्छ। तपाईँले हेर्नुहुन्छ भने ऱ्यापिडली अप ट्रेन्डमा गइराखेको छ। यसको पनि पहिला विकलीमा हेरौँ के देखाएको छ है त, विकली टाइम फ्रेममा हेरौँ। विकली टाइम फ्रेममा पनि यसले पहिलाको हाईहरूलाई चाहिँ ब्रेक गरेर रिटेस्ट गरेर पनि माथि गएको रहेछ। ल्याएपछि यो रेन्जबाट चाहिँ ब्रेक गरेर कति राम्रो प्याटर्न यसमा पनि हेरौँ त। यासेपिडिबिएलमा ट्याक्कै यसमा पनि एउटा यु प्याटर्न, कप प्याटर्नको ब्रेकआउट पनि गर्यो, कप प्याटर्नको ल्याएपछि ब्रेकआउट पनि गर्यो र रिटेस्ट पनि गएर रिटेस्ट पनि गरिसकेको छ। तपाईँले हेर्नुहुन्छ भने यसलाई जस्तो लाइन बारमा हेर्नु भने तपाईँले क्लियर देख्नुहुन्छ, रिटेस्ट पनि गरेर माथि बढाएको छ। भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ यसमा देखिएको छ, हायर हाई बनाएको छ। अब फेरि यति धेरै बढेको स्टकमा अब किन्नलाई चाहिँ केही के हुनसक्छ भन्दाखेरि अलिकति रिक्सी चाहिँ हुनसक्छ। यदि तपाईँलाई कि त स्टप लस राख्न जान्नुहुन्छ भने यो रेन्जमा स्टप लस राख्नु पऱ्यो, 650 स्टप लस राखेर आफूसँग खातामा भएको स्टकलाई चाहिँ ट्रेड लिन सक्नुहुन्छ, ताकि घटना लगाइहाल्यो भने पनि बेचिहाल्नको अवस्थामा होइन, तर नयाँ लिनको लागि अलिकति रिक्सी चाहिँ हुन्छ यिनीहरूलाई है। तपाईँले त्यो कुराहरू चाहिँ याद गर्नुहोला। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको ब्रेकआउट पनि छ, भनेपछि यासेपिटिबिएलमा बुलिस ट्रेन्डमा छ। तपाईँले आफूसँग भएको स्टकहरू होल्ड गर्ने र खरिद गर्न चाहने साथीहरूले स्टप लस राखेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ, एउटा राम्रो सेन्टिमेन्ट चाहिँ देखिन्छ है त। अब त्यस पछाडि अर्को स्टक हेरौँ, जेबिबिएल हेरौँ है त। जेबिबिएल अब जेबिबिएलमा के देखिन्छ त्यसलाई हेरौँ है त। ल जेबिबिएलमा हेर्नुहुन्छ भने के देखिन्छ त, ज्योति विकास ब्याङ्कमा पनि यसको प्राइसको हिसाबले हेर्ने हो भने एकदमै लोएस्ट प्राइसमा छ। धेरै समय यो अलिकति साइडवेजमा बसेको रहेछ, एकोमुलेसन भएर साइडवेज बसेर अनि यसको चाहिँ ब्रेकआउट भएको रहेछ। भनेपछि यसमा ब्रेकआउट प्लस रिटेस्ट गरेर माथि गएको छ। भनेपछि जेबिबिएलमा ज्योति विकास ब्याङ्कमा तपाईँले किन्ने हो भने राम्रो सेटअप, धेरै प्राइसको रेन्जमा पनि आइ छैन, अब ठिक्क सेटअप चाहिँ भर्खरै बनेको छ, धेरै बढेर माथि पुगिसकेको पनि छैन, सेटअप चाहिँ राम्रो बनेको छ। तपाईँले यस्तो स्टकहरू चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा आफूले वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ है। तपाईँले यसमा राम्रो खालको एउटा सेटअप चाहिँ देख्न सक्नुहुन्छ है, जेबिबिएलमा यसमा चाहिँ राम्रो सेटअप बनेको छ। अब तपाईँले बाई एकुमुलेसन गर्नको लागि चाहिँ इन्डिकेटरबाट पनि ठिकठाकै देखिन्छ,
अपर बेन्डको ब्रेकआउटमा छ, होइन अपर बेन्डको ब्रेकआउट गरेर बस जस्ट अपर बेन्डको ब्रेकआउट गरेर बसेको छ भनेपछि यसमा पनि एउटा खालको पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ। अब त्यस पछाडि अर्को एउटा स्टक हेरौँ, एमडिबी हेरौँ है त, एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क है त। अब एमडिबीमा हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा, एमडिबी अहिले 695 रेन्जमा छ। यो एकदमै भोलाटाइल हुने स्टक रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, भोल्युम पनि राम्रो छ, यो क्यान्डलहरू हेर्नु न कति स्विङ हाई स्विङ लो कति धेरै बनाएको छ, होइन एकदमै ट्रेडिङ स्टक, एकै दिनमा पनि विदिन अ सेम डे एक दिनमा पनि धेरै अप एन्ड डाउन हुने स्टकको रूपमा चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है। अब अहिले यसमा इन्डिकेटरबाट हेर्नुहुन्छ भने अपर ब्यान्डको जस्ट ब्रेकआउट गरेको छ भनेपछि यसमा पनि पोजिटिभ खालको मुभमेन्ट छ, तपाईँले छ भने होल्डै गर्दा राम्रो हुन्छ, होल्ड गर्दा राम्रो हुन्छ, यतिको जोनमा चाहिँ तपाईँले स्टकलाई चाहिँ होल्ड गर्दा राम्रो हुन्छ। अब यसलाई चाहिँ ओभरअल सेन्टिमेन्ट के छ त विक्लीमा पनि एकचोटि हेरौँ है त। विक्ली टाइम फ्रेममा हेर्नुहुन्छ भने ओभरअलमा के देखियो त भन्दा, यसले पनि पहिलाको हाईलाई ब्रेक गरेर तपाईँको यहाँ हेर्नुहुन्छ भने पहिलाको हाईलाई यहाँबाट ब्रेक गर्यो, 2021-22 हाईलाई चाहिँ ब्रेक गर्यो, रिटेस्ट गरेर फेरि माथि जाँदैछ भनेपछि यसमा पनि मोमेन्टम चाहिँ राम्रो छ है, बुलिस मोमेन्टम चाहिँ राम्रो छ। जब तपाईँले कुनै पनि स्टकलाई ब्रेकआउट दिएर त्यहाँबाट जब रिटेस्ट आएर फेरि फर्किन्छ भने नि त्यसमा चाहिँ बुलिस मोमेन्टम चाहिँ हाबी छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यो हिसाबमा हेर्दा पनि यसमा चाहिँ सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब केएसबिबिएल हेरौँ, केएसबिबिएलमा के छ, केएसबिबिएल बिबिएल कामना सेवा है, कामना सेवामा पनि हेर्नुहुन्छ भने बिस्तारै यसले पनि एउटा ट्रेन लाइनलाई हायर हाईको सेन्टिमेन्टमा चाहिँ अगाडि माथि बस् जाँदैछ, प्राइसको रेन्ज पनि खासै धेरै बढेको छैन होइन, अब हायर हाई बनाउँदै माथि गएको छ। प्रिभियस हाई कति बनाएको थियो भन्दा 517 रेन्जमा चाहिँ प्रिभियस हाई बनाएको थियो, बिस्तारै त्यो रेन्जतिर चाहिँ जाँदैछ। यसमा पनि तपाईँको राम्रै सेन्टिमेन्ट छ, अपर बेन्डमा केही रेजिस्टेन्स लिएको छ, आगामी दिनमा अपर बेन्डलाई ब्रेक दिन्छ भने तपाईँको 520 टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट तपाईँले कामना सेवा विकास ब्याङ्कमा चाहिँ राख्न सक्नुहुन्छ। यसमा पनि सेन्टिमेन्ट राम्रो छ, बुली सेन्टिमेन्ट छ, मिडल बेन्डबाटै माथितिर फर्किया छ है, यसबाट पनि हामी यसमा पनि हामी पोजिटिभै छौँ। अनि त्यस पछाडि अर्को हेर्नुहुन्छ भने अब सिन्धु हेरौँ है, जस्तै सिन्धु हेरौँ, सिन्धु विकास ब्याङ्क, यसमा के देखिएको छ, सिन्धु विकास ब्याङ्कले पनि राम्रो ट्रेन्ड पहिलाको हाईलाई पनि ब्रेक गरेर माथि गएर छ, लिएपछि यो रेन्जलाई पनि ब्रेक गरेर माथि गएको छ भनेपछि यसमा पनि एउटा बुलिस मोमेन्टम चाहिँ देखिन्छ है। यो स्टक पनि तपाईँसँग छ भने होल्ड गर्दा राम्रो है, यसरी बुलिस मोमेन्टममा गएका स्टकहरूलाई चाहिँ तपाईँले होल्ड गर्दा राम्रो। यसमा पनि हेर्नु त कति राम्रो सेटअप बनेर गएर छ, पहिलाको हाई प्रिभियस हाईलाई नि के गरेछ यसले ब्रेक गर्यो, यो हाईलाई होइन लिनुहोस्, यो हाईलाई प्रिभियस हाईलाई के गर्यो 2021 बुल मार्केटको हाईलाई ब्रेक गरेर रिटेस्ट गरेर माथि गएको छ। अब सम्भवतः फेरि यो रेन्जलाई केही रिटेस्ट गर्न सक्छ, फेरि आउन सक्छ होइन, तर तपाईँ मिड टर्म अथवा लङ टर्मको लागि हो भने त यो रेन्जमा गएर फेरि रिटेस्ट गरेर अनि फेरि माथि जान सक्छ। अब तपाईँले किन्दा के हुनु पऱ्यो, यस्तो रिटेस्टहरूमा आएको बेलामा तपाईँले बाइकको लागि हेर्नु पऱ्यो, आफूसँग छ भने मजाले होल्ड गर्नु पऱ्यो है, त्यो खालको रणनीति चाहिँ तपाईँले लिन सक्नुहुन्छ सिन्धुमा। अनि त्यस पछाडि यामएन बिबिएल हेरौँ है, मुक्तिनाथ हेरौँ है, यामएन बिबिएल मुक्तिनाथ विकास ब्याङ्कमा हेरौँ है त, के देखिन्छ अवस्था मुक्तिनाथ विकास ब्याङ्कको। मुक्तिनाथ विकास ब्याङ्क अहिले साइडवेज प्याटर्नमा देखिएको छ, ओभरअल प्याटर्न चाहिँ यो के छ साइडवेजमा छ है, किनभने यसले यसपालि आफूले डिभिडेन्ड डिक्लेयर गर्न नपाउने अवस्थामा छ, डिभिडेन्ड डिक्लेयर नहुने अवस्थामा छ, त्यो कारणले पनि हुनसक्छ लगानीकर्ताहरूलाई अब धेरै समय एकुमुलेसन भएको छ, अब अलिकति यो फेरि डेभलपमेन्ट ब्याङ्कमा हाई क्याप पनि भएको कारणले गर्दा पनि त्यो हुनसक्छ होइन, तर अहिलेको सर्ट टाइम फ्रेममा हेर्दा चाहिँ केही ट्रेन अप ट्रेनतिर लाग्ने सम्भावना देखिएको छ होइन, अप ट्रेनमा लाग्ने सम्भावना देखिएको छ। अब यसरी यो बढ्दै जान्छ भने लगभग 475-80 रेन्ज अलमोस्ट 500 टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब सर्ट टर्म ट्रेडको लागि अहिले इन्ट्री गरिहाल्ने अवस्थामा चाहिँ देखिँदैन, किनभने यो हाई क्याप भएको कारणले गर्दाखेरि अलि छिटो बढेर जानलाई चाहिँ अलि गाह्रो छ, तर फन्डामेन्टल हेर्नुहुन्छ भने स्ट्रङ छ, राम्रो कमाइ गरिराखेको छ, फर्स्ट क्वार्टर रिपोर्टहरू पनि राम्रै निकालेको छ, ओभरअलमा ठिकठाकै छ है त। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने यामएलबिएल पनि एकचोटि हेरौँ, यामएलबिएल है, यामएलबिएल हेर्नुहुन्छ भने के छ यसको अवस्था पनि एकचोटि हेरौँ।
एमएलबीएलमा हेर्नुहुन्छ भने अहिले 425 को रेन्जमा छ, यसले पनि जस्ट यसलाई चाहिँ ब्रेकआउट दिन खोजेको छ। अब सन्डे मन्डे यसलाई ब्रेक दिएर माथि नै सस्टेन हुन्छ भने चाहिँ यो रेन्जमा 425 भन्दा माथि नै बस्छ भने तपाईँले बाइङका लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यो भइदियो भने के हुन्छ, हायर हाई हुन्छ होइन, हायर लो बनाइसक्यो अब जाने भनेको हायर आयो होइन, त्यो कारणले गर्दाखेरि तपाईँले त्यो रेन्जमा चाहिँ हेर्नुहोला। त्यस्तो भयो भने अप्पर ब्यान्डको ब्रेकआउट पनि हुन्छ, एभ्रिथिङ के हुन्छ पोजिटिभ हुन्छ। र अहिलेलाई चाहिँ अलिकति नयाँ किन्नको लागि चाहिँ यो ब्रेकआउट गर्छ कि गर्दैन भनेर हेर्नु पऱ्यो, छ भने चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ है त एमएलबिएलमा। अनि त्यस्तै अर्को हेरौँ, साइन हेरौँ है त, साइन हेरौँ, एसएचआइएनई होइन, साइन त हेरिसक्यौँ हामीले है, जिबिबिएल भइहाल्यो, अनि जिआरडिबिएल हेरौँ है त, जिआरडिबिएल, जिआरडिबिएल हेरौँ है त, ग्रिन डेभलपमेन्ट ब्याङ्क। घरिघरि यो चार्टहरू चाहिँ अलिकति लोडिङ गर्न नै टाइम लाग्छ कि है, जिआरडिबिएल हेरौँ है त, यहाँ घुम्दैछ घरिघरि यो चार्टमा पनि अलिकति प्रब्लम आउँछ। अब ओभरअलमा के देखियो त भन्दा मैले अघि नै भनिहालेको कुरा तपाईँहरूलाई, ओभरअलमा चाहिँ मार्केट पोजिटिभ छ होइन। अब जिआरडिबिएलमा हेर्नुहुन्छ भने ग्रिन डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो हेर्नु त, यो हाईलाई पनि ब्रेक गरेर माथि नै सस्टेन भएर छ भनेपछि यसमा पनि एकदमै राम्रो सेन्टिमेन्ट देखिएर छ है। ल हेर्नुहोस् यसमा पनि पुरै तपाईँको युट्रन हानेर पहिलाको हाईलाई पनि ब्रेक गरेर माथि नै सस्टेन भएर छ होइन, पहिलाको हाईलाई ब्रेक गरेर फेरि माथि गएर रिटेस्ट गरेर माथितिर गएको छ भनेपछि एकदमै यसमा पनि एउटा बुलिस मोमेन्टम चाहिँ देखिएको छ है। अब यसलाई तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि यो रेन्जतिर चाहिँ स्टप लस राख्ने 850, 850 तल नआउँदासम्म तपाईँले होल्ड गर्ने, माथितिर जति माथि जान्छ त्यति नै प्रफिट हुँदै जान्छ भन्ने हिसाबले चाहिँ तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, वेट गर्दै राम्रो हुन्छ है त। अब यसरी हेर्दाखेरि, अब तपाईँले यसरी हेर्दाखेरि जस्तो अब एलबिबिएल हेर्यो होइन हामीले, अब एलबिबिएल हेर्छु, एलबिबिएल है, लक्ष्मी ब्याङ्क। लक्ष्मी ब्याङ्क पनि अहिले धेरै समय अलिकति साइडवाइज बसेर भर्खरै अलिकति माथितिर जान खोजिया रहेछ होइन, डेली टाइम फ्रेममा हेरौँ, अब भर्खरै माथि जान खोजिया छ। अब पहिला त के हुनु पऱ्यो भन्दा यो पोजिटिभ हुनलाई यो एरियालाई, यो अस्तिको यो हाईलाई टपलाई 500 यो एरियो 510 चाहिँ ब्रेक गरेर माथि जानु पऱ्यो, अनि त्यस्तो भयो भने बल्ल के हुन्छ यो हायर हाई हुन्छ, डेली टाइम फ्रेममा पनि हामी के हुनसक्छौँ बुलिस हुनसक्छौँ है। त्यस्तो भयो भने चाहिँ डेली टाइम फ्रेममा पनि हामी के हुनसक्छौँ बुलिस हुनसक्छौँ है। अब 510 माथि जान्छ भने फर्स्ट टार्गेट भनेको 550 र त्यस पछाडि माथि टार्गेटहरू तपाईँले राख्न सक्नुहुन्छ, यसलाई पनि तपाईँले होल्ड गर्दा हुन्छ। ओभरअलमा सबैजसो तपाईँको डेभलपमेन्ट ब्याङ्कहरू होल्ड गर्दै राम्रो हुन्छ होइन। अब अर्को चाहिँ एनए बिबिसी पनि हेरौँ है, धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ एनए बिबिसी है, नारायणी डेभलपमेन्ट ब्याङ्क। अब नारायणी डेभलपमेन्ट ब्याङ्क पनि अहिले बढेर ल हेर्नुहोस् 955 रेन्जमा एकदमै स्ट्रेट लाइनमा बढेको रहेछ। अब यसरी बढेको स्टकमा अलिकति जोखिम हुन्छ, तपाईँले यस्तो बेलामा बिहिबारको क्यान्डलले पनि सेलिङ प्रेसर क्यान्डल बनेको रहेछ, यस्तो बेलामा अलिकति रिस्क म्यानेजमेन्ट पारेर हेर्नुपर्छ, छ भने अलिकति प्रफिट बुक गर्ने, अनि हायर लो बनाएको बेलामा यसरी गयो अब अनि अलि तल आएर एउटा करेक्सन त यसले अभियसली दिन्छ होइन, तल्लोतिरको करेक्सन आएको बेलामा अनि बल्ल बाई गर्ने, अहिले बाई गर्दा चाहिँ अलिकति जोखिम हुन्छ। र यस्तो स्टकहरूमा चाहिँ तपाईँले छ भने प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। इडिबिएल हेरौँ है त, इडिबिएल, इडिबी हेरौँ है त, इडिबिएल है। अब इडिबिएलमा एक्सल डेभलपमेन्ट ब्याङ्कमा के छ त त्यो कुराहरू हेरौँ है। एक्सल डेभलपमेन्ट ब्याङ्कमा पनि माथिल्लो रेन्जमा आएर साइडवाइज बसेको रहेछ होइन, यो जोनमा आएर साइडवाइज प्याटर्न चाहिँ बसेको रहेछ। अब यसको ब्रेकआउट दिन्छ भने यसमा पनि राम्रो मोमेन्टम चाहिँ देखिन्छ। अब यो बढेर जाँदा फर्स्ट टार्गेट भनेको 720 त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ अनि यसमा पनि एउटा बुलिस मोमेन्टम चाहिँ
अभियसली आउँछ, बुलिस मोमेन्टम चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि अब नयाँ इन्ट्री गर्नलाई यस्तो साइड वेजमा हामी इन्ट्री गर्दैनौँ, यसलाई चाहिँ नन ट्रेडिङ जोन भन्छौँ होइन। अब घटेर आउँदा यसको सपोर्ट एरिया हेर्ने भनेको यहाँ थप्ने तपाईँले खोज्दै हुनुहुन्छ भने 620 थप्नु पऱ्यो, र एकदमै सर्ट टर्म सेलिङ टार्गेट हो भने 720 राख्नु पऱ्यो होइन। अनि त्यहाँभन्दा माथि ब्रेक दिएर गयो भने चाहिँ अनि त्यस पछाडि यसमा पनि एउटा बुलिस मोमेन्टम चाहिँ छ भनेर हामीले बुझ्नु पऱ्यो है त। अब केआरबिएल एकचोटि एउटा लास्ट स्टक चाहिँ केआरबिएल पनि हेरौँ एकचोटि है, कर्णाली डेभलपमेन्ट ब्याङ्क। अब कर्णाली डेभलपमेन्ट ब्याङ्कले पनि पहिलाको हाईलाई चाहिँ एउटा भिसेप रिकभरीमा चाहिँ गर्न खोजिराखेको छ। पहिलो टार्गेट भनेको त लगभग 800 तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। ओभरअल ट्रेन्ड के छ विक्लीमा एकचोटि हेरौँ है त। विक्लीमा पनि यसमा पनि राम्रो प्याटर्न बनेको छ ल्यान्स। ट्याक्कै यसले के गर्यो भन्दा यो रेन्जलाई चाहिँ ब्रेक गरेर पहिलाको हाई 2021 हाईलाई पनि ब्रेक गरेर माथि गएर रिटेस्टबाट पनि फर्किएको छ भनेपछि यसमा पनि एउटा बुलिस मोमेन्टम चाहिँ हाबी देखिन्छ। एउटा रिटेस्ट पनि गरिएको छ, रिटेस्टबाट चाहिँ फेरि फर्किएको छ भनेपछि अब यसमा पनि तपाईँले बुलिस मोमेन्टममा भएको स्टकहरूलाई तपाईँले होल्ड गर्दा राम्रो हुन्छ है। तपाईँहरूले यस्तो स्टकहरूमा सके जति होल्ड गर्ने, अब साना साना करेक्सन आउँछन् भने थप्ने, नत्र चाहिँ अभियसली तपाईँले अलिकति रिस्क लिन सक्नुहुन्छ भने तपाईँले यस्तो बेलामा होल्ड गर्दा जित्नुहुन्छ। पहिलो टार्गेट भनेको नि 800+ टार्गेट त तपाईँले अभियसली राख्न सक्नुहुन्छ होइन, यो प्रिभियस हाईको टार्गेट पनि राख्न सक्नुहुन्छ। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डमा घट्दा पनि अप्पर ब्यान्डभन्दा माथि नै बसेको छ भनेपछि घट्दा पनि यसमा चाहिँ मोमेन्टम चाहिँ स्ट्रङ देखिएको छ है, स्ट्रङ मोमेन्टम चाहिँ यसमा घट्दा पनि देखिएको छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि यसले के गर्यो भन्दा R1 ब्रेक गरेर माथि नै क्लोजिङ दिएको छ भनेपछि अबको टार्गेट भनेको R3 लगभग यो रेन्जसम्म चाहिँ 810+ टार्गेट अथवा 810-12 टार्गेट चाहिँ तपाईँले अभियसली राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दाखेरि के देखियो त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ राम्रो, जस्तो पहिला फाइनेन्समा जस्तो ट्रेन्ड देखिएको थियो त्यस्तै जस्तो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि राम्रो ट्रेन्ड चाहिँ देखिएको छ। सर्ट टर्म ट्रेडको लागि तपाईँले फाइनेन्स पछाडि अर्को कुन सेक्टर हेरौँ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। आफूसँग भएको स्टकहरू चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ। धन्यवाद। र अरू कुनै तपाईँलाई स्टकको एनालाइसिस चाहिएको छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।